राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रमी लामिछानेले जनतालाई धुलो खुवाउँदै गाडीमा झण्डा हल्लाउँदै हिँडेहरूलाई धुलो चटाउने चेतावनी दिनुभएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोल सडक खण्डको दबाब पैदल यात्राको बुधबार बेलुका बुटोलमा समापन गर्दै सभापति लामिछानेले जनतालाई धुलो खुवाएर आफू झण्डा हल्लाउँदै हिँड्ने नेताहरूलाई धुलो चटाइदिने चेतावनी दिनुभएको हो। लामो समयसम्म सडक निर्माणको काम नसकेर आम उपभोक्तालाई वर्षौंसम्म धुलो खुवाउने सिङ्गो युग र पुस्तामाथिको अपराध भएको भन्दै उहाँले राष्ट्रिय गौरवको आयोजनाको काममा एउटा ठूलो घर बनाउने कार्यमा जति मजदुर पनि नखटिएको बताउनु भएको छ। आफूहरू आउने थाहा पाएर सडकमा पानी हालेर धुलो कम गराइएको बताउँदै उहाँले यात्राका क्रममा फाटफुट मात्रै काम गरेको पाइएको उल्लेख गर्नुभयो। एउटा मिसन अस्ति यो पनि हो, हामी अहिले नै काम गरिरहेका छौँ। प्रत्येक दिन चौरासी कुरेर ढुकेर धुप बत्ती बालेर बसेको छैन आँसुमा। प्रत्येक दिन हाम्रा सांसदहरू संसदीय समितिमा संसदमा काम गरिरहेका छन्, फिल्डमा काम गरिरहेका छन्, हामी प्रतिवेदनहरूमा काम गरिरहेका छौँ, हामी कार्यपत्रहरू बनाउनमा काम गरिरहेका छौँ, नीति निर्माण तहमा काम गरिरहेका छौँ। तर एसी रुममा मात्र बस्ने छुट हामीलाई छैन, जनतासँगै दुःखमा निस्कनुपर्छ, दुःखमा घण्डर खानुपर्छ, घाममा डढ्नुपर्छ, पोलिनुपर्छ, हिलो धुलो मैलो सबै सहनुपर्छ। अघिल्लो पुस्ताको चुनौती बेग्लै थियो, उनीहरूले गोला बारुदसँग लड्नु परेको थियो, जेल नेल भोग्नु परेको थियो, तर हाम्रो पुस्ताको राजनीति फरक छ, हाम्रो पुस्ताको चुनौती फरक छ। तीन दिन अघि नारायणगढबाट सुरु भएको 113 किलोमिटर पैदल यात्रा हिजो बेलुका बुटोलको धागो कारखानामा आएर समापन भएको हो। रासोपा नेता कार्यकर्ताले 113 किलोमिटरको बाटो तीन दिनमा छिचोलेका छन्। उनीहरू हरेक दिन औसत करिब 35 किलोमिटर हिँडेका थिए। यात्राका क्रममा विभिन्न स्थानमा सर्वसाधारणले रासोपाको टोलीलाई स्वागत समेत गरेको थियो। उनीहरूले रासोपा सभापति लामिछानेसँग बाटो नबन्दा भोगिरहेको समस्याहरू पनि सुनाएका थिए। तेस्रो दिनमा बिहान 7 बजेबाट यात्रा थालेको रासोपा टोली बेलुका करिब 6 बजे बुटोल आइपुगेको हो। बीचमा एकपटक चिया र एकपटक खानाको लागि मात्र रोकिएको पैदल यात्रामा रहेका सहकोषाध्यक्ष दीपक बोहराले जानकारी दिनुभएको छ। रासोपाको पैदल यात्रामा उपसभापति डोल प्रसाद अर्याल तथा सांसदहरू निशा डाँगी, हरि ढकाल लगायत पनि मिसिनु भएको थियो।